हे गाइस, आज हामी एडिट गर्नेछौँ टिकटक ट्रेन्डिङ मल्टी कलर ड्रेस चेन्ज भिडियो। सो भिडियो लास्ट सम्म हेर्नु र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु। तर साथीहरु, एउटा कन्डिसन छ कि तपाईले भिडियोमा लगाएको ड्रेसको कलर सिङ्गो हुनुपर्छ, त्यसो भए भिडियो राम्रो बन्छ। लेट्स बिगिन। सो अलाइट मोसन एप ओपन गर्नुस्, भिडियोलाई इम्पोर्ट गर्नुस् एज लाइक मी। भिडियो इम्पोर्ट गरिसकेपछि भिडियोलाई बिट अनुसार स्प्लिट गर्नु। स्प्लिट गरिसकेपछि भिडियोमा क्लिक गर्नुस् र इफेक्ट्समा क्लिक गर्नुस् र एड इफेक्टमा देन सर्च गर्नुस् रिप्लेस अ कलर। हेर्नु साथीहरु, आइसक्यो, त्यसलाई क्लिक गर्नुस् र स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुस् र यहाँ दुईवटा अप्सन छ, रिप्लेस अ कलर र न्यू कलर। सो रिप्लेस अ कलरमा क्लिक गर्नुस् र यो अप्सनमा क्लिक गर्नुस् र यहाँ प्लस आइकन आइसकेछ, त्यसलाई ड्र्याग गरेर टी-शर्ट माथि लैजानु। सो ड्र्याग गरेर लैजानु। सो हेर्नु साथीहरु, ड्र्याग गरेर लैजानु र थ्रेसोल्डलाई इन्क्रिज वा डिक्रिज गरेर आफ्नो भिडियो मिलाउनु र सो फेदरलाई पनि। सो हेर्नु साथीहरु, हाम्रो भिडियोको ड्रेसको कलर चेन्ज भइसक्यो। सो ब्याक आउनुस् र अर्को भिडियोमा ड्रेस चेन्ज गर्नको लागि यही भिडियोमा क्लिक गर्नुस् र इफेक्ट्समा क्लिक गर्नुस् र थ्री डटमा क्लिक गर्नुस् र कपी इफेक्ट। देन यो भिडियोमा सिलेक्ट गर्नुस्, इफेक्ट्समा क्लिक गर्नुस् र पेस्ट इफेक्ट गर्नुस् र देन रिफ्रेश कलरमा क्लिक गर्नुस् र न्यू कलरमा क्लिक गर्नुस् र यो अप्सनमा क्लिक गर्नुस् र आफ्नो ड्रेसको कलर चेन्ज गर्नु। सो यही स्टेप फलो गरेर तपाईले आफ्नो भिडियोमा ड्रेस चेन्ज गर्नु। इफेक्ट्स, पेस्ट इफेक्ट्स। सो म भिडियोलाई फास्ट फरवर्ड गर्दैछु। सो हेर्नु साथीहरु, फाइनली म पुरै भिडियोमा ड्रेस कलर चेन्ज गरिसके। सो एक्सपोर्ट गर्नको लागि यो अप्सनमा क्लिक गर्नुस् र एक्सपोर्टमा क्लिक गर्नुस्। सो भिडियो इम्पोर्ट भइसकेपछि सेभमा क्लिक गर्नुस् र तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।